तपाईँको त केही भयो कुनै उताको तिर्ने हो तपाईँले तपाईँको त केही भएको छैन कि यहाँको चाहिँ यो गयो अहिले चाहिँ पछाडिबाट अर्को गाडी आएको भयो भेरी गुड सर भेरी गुड सो गाइज यो खोलाको नाम चाहिँ कालीगण्डकी रे होइन कस्तो हल्लिने त्यहाँ पुल कालीगण्डकी खोला हेर यो स्योर गहिरो छ डेन्जर गहिरो छ यो कस्तो भुइँचालो जस्तो हुने त गाडी जाँदा नि कसरी यस्तो घरहरूमा बस्छ होला है मान्छेहरू बानी के माछाहरू त तर यो पौडी खेल्नको लागि चाहिँ ठिक रहेछ नि न धेरै छाल आएको छ धेरै छालमा गाह्रो हुन्छ यस्तो यस्तोमा सकिन्छ हौ पौडी खेल्न मिट माई सब्सक्राइबर युट्युब फ्यामिली सन्जय हुनुहुन्छ हो र हाम्रो यहाँ पाल्पाको टाढा छ पाल्पा यता यो अब यो यता सेन्जा यता पाल्पा हो पाल्पा 30 किलोमिटर फ्यान सन्जय सन्जय हो कहाँ हो इन्भको हामी बुटो लबर आज बुटो बुटो त 62 किलोमिटर पर्यो थ्याङ्क यू ल केटा हो मेरो भ्लगमा छ है सबैजना So hey guys, before continuing to the video, I'd like to tell you about an interesting app where you can get the perfect results of your favorite team, for instance, football, cricket or any kind. र त्यो एपको नाम चाहिँ 1xbet. 1xbet यस्तो एप हो कि जहाँ तपाईहरुले हरेक क्रिकेट टिम, फुटबल टिमको म्याचहरुको रिजल्ट्सहरु तपाईले हेर्न सक्नुहुन्छ. सो तपाईहरुलाई तपाईहरुको फेभरेट टिमको रिजल्ट्सहरु हेर्न मन छ भने चाहिँ तपाईहरु 1xbet को साइट गुगलमा गएर मेरो प्रोमो कोड युज गर्नु. So if you are getting big curiosity about the results of your favorite team, just go to the app and watch the results. Hurry up guys. गाडी त के हो ठोक्का एक्सिडेन्ट भइरहेको दाइ तपाईँको गाडी ठोक्यो साइड लगाउनु तपाईँको त केही भएको छैन कि यहाँको चाहिँ यो गयो के छ केही क्षति छ म एक्सिडेन्टकै बारेमा सोचेर बसिरहेको थिएँ कि त्यो गाडीको बसमा ठोकिएको भए कस्तो एक्सिडेन्ट हुन्थ्यो भने अब गयो यो ठोक्यो यहाँ आएर त झ्याम्म लाग्छ भने डेजाभु भन्छ त्यही त भने म अघि सोचेर त्यही सोचिरहेको थिएँ क्या म धेरै समय लाग्छ 1-1.5 घन्टा लाग्छ फेरि धन्यले पुलिस अफिसर राम्रो रहेछ तपाईँको त केही भयो कुनै उताको तिर्ने हो तपाईँले आफू खेल्नुहोस् है विचार गराउनु भेरी गुड सर भेरी गुड अहिले चाहिँ पछाडिबाट अर्को गाडी आएको भयो बिस्तारै अलिक ग्याप राखेर चलाउनु है गाडीमा ब्रेक हाल्ने टाइम यो पो हो त बाटो मलाई तिम्रै माया कुरा सकु फेद मुनि यता पुरा जाम भएर रहेछ यार नो वरिज जाम हाम्रो टिममेटहरू अगाडि गइसक्यो कि अनि म यता हुडी लगाउँदै थिएँ चिसो भयो अहिले हाम्रो 5-16 भयो हामी रामदी पाल्पाबाट कटिसक्यौ भ्यू दामी म एक्लै ट्राभल गर्दाखेरि क्या खुसी मिल्छ क्या मलाई ग्रुपमा हुँदाखेरि चाहिँ मलाई रमाइलो हुन्छ होइन बट जब म यसरी एक्लै ट्राभल गर्छु नि त्यहाँ चाहिँ मलाई खुसी मिल्छ क्या एक्लै ट्राभल गर्नुको रमाइलो नै खुसी नै छुट्टै छ भनौँ न अब इट गिभ्स यु डिफ्रेन्ट पिस
के हो यहाँ सबै कुकुरको मैले यो खुट्टा भाँच्चादेखि अघि एउटाले हान्दियो आँखा अगाडि नै हान्दियो उता छ आँखा अगाडि हान्दियो एउटाले है खोइ के हो यार यस ब्याट्री लो दाइहरूलाई मैले कटाइसकेँ अब म अगाडिको टिमलाई भेट्न जाँदैछु सिधै भ्यू अब चाहिँ यो पाल्पा हो पुरै है माथि आइसक्यो अब आधी टिम पछाडि नै छ मैले त छोडेर आइदिएँ अगाडि मेरो टिम चाहिँ यहीँ पर्छ मेरो जुत्छ भनेर आएको अगाडि आइसकेछ दिस इज तानसेन बजार पाल्पाबाट जो नि हुन्छ सबैलाई धेरै माया है त ल ठिक छ सो हामी यो बिचको यो घुम्दैछौँ है यहाँ सुट हुँदैछ यो पाल्पा म्युजियम यस्तै छ गाइज मेरो ब्याट्री लो भइसक्यो सी दामी छ ल जान्छु ल थ्याङ्क यू ल ल तिमीहरूलाई पनि थ्याङ्क यू हेरिराख भ्लग बिग फ्यान्स है के जान्छु ल बाई बाई यहाँबाट पाल्पा क्या दामी देखेँ के ल बाई बाई पाल्पा ल खेला भाइ जस हामी यहाँ यो ठाउँको नाम के हो रे दाइ यो ठाउँको नाम के हो भाइ यो ठाउँको नाम के जोरधारा एन्ड इट्स क्वाइट फेमस फर पकोडा माछाको लागि धेरै फेमस छ अरे अनि खाँदैछौँ हामी त्यस्तो छ यस्तो खाइरहेको हो यो माछा क्वाइट गुड आउँछ नि यहाँ छ गाइस यहाँ चाहिँ पुरा यो चाहिँ भइरहेको छ हाम्रो टिमहरू आइपुग्नु भयो हाम्रो टिम आइपुग्यो वेलकम टु फुटबल ओ प्लेयर मसँग अघिदेखि जुत्दैछन् के सही हो यो टेम्परेचरले गरेर पो नआएको रहेछ त मेरो वेलकम टु बुटवल एन्टर हानिदिइसक्यो है दामी पारामा वाट्सअप गाइस सो हामी बुटवल आइसक्यो यहाँ चाहिँ वेलकम प्रोग्राम चल्दैछ होइन बवाल भइरहेछ रोडिज कम अन राउडिज ल लेट्स गो ल थ्याङ्क यू सरी